के हो यो? बङ्गुरको सुकुटी हो Oh गाइस। my god. आज हामी यो बङ्गुरको सुकुटी खान्छौँ। दामी दामी दामी। बङ्गुरको सुकुटी र रायो साग खाने हुमा छु। वाह। Oh my god. मोटो छ। के भयो? गाइस तेल तातिसकेको छ। अब म थोरै जिरा र धनियाँ बनाउँदैछु। अब सुकेको खोर्सानी, त्यसपछि लसुनको पेस्ट, लसुनको यो बङ्गुरको सुकुटी बस्नुमा रहेको। बेसार जिरा धनियाँको धुलो, खोर्सानीको धुलो, चाहिने अनुसार चाहिने जति स्वाद अनुसार गाइस। अदुवा लसुनको पेस्ट, मिट मसला, काश्मिरी मिर्ची, गोलभेडा, होटलको रुटिन गर्नुपर्ने होला, के होला नि त। गाइस मेरो यो पोर्क सुकुटी पाकिसकेको छ। अब म रायोको साग हाल्छु है गाइस। सागलाई चाहिँ हामी नकाट्ने, यसरी सिङ्गे सिङ्गे हालिदिने, अलिक ठुल्ठुलै। गाइस अब यो गाउँको गोलभेडा मतलब लोकल गोलभेडा
पहिला यो लोकल धनियाँ, यो लोकल धनियाँ चाहिँ मैले को अचार खान मन लाग्यो, त्यही भएर यो लोकल धनियाँ। तपाईँहरूकोतिर के भन्नुहुन्छ? हामी धनी नै भन्छौँ। अलिक कडा खालको हुन्छ यो लोकल धनियाँ, लोकल गोडभेडाको अचार। आहा, कस्तो उछिटिँदो रहेछ नि। काटेर हाल्नुपर्छ। चक्कु पाउँछ एकचोटि। गाइस यो एकदम उछिटियो, त्यही भएर सानो सानो छ। यत्तिकै थिचौँ भनेको त नसकिने रहेछ। सानो भनेर हेप्नु नहुने रहेछ गाइस, डङ डङ उछिटिन्छ। त्यही भएर यसलाई मैले यसो बल बनाएको। गाइज, हजुरहरूले हाम्रो भिडियो अन्तिमसम्म हेरेर यहाँहरूले साथ दिनुभयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद। अब हामी चाहिँ यो रायोको साग, हामी सुँगुरको सुकुटी, बङ्गुरको सुकुटी, किनभने बोसो अलिक बढी हुन्छ। अब सुकुटी कसरी भन्ने, अब सुकुटी त सुकुटी हो। अब यसलाई बोइल गरेर यसलाई चाहिँ सुकाएको हो, त्यही भएर सुँगुरको बङ्गुरको सुकुटी भन्न मिल्छ होला। गाई साह्रै टेस्टी हुन्छ। अब हामी खान्छौँ। हजुरहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो? भिडियो राम्रो लाग्यो भने साथ दिनु होला। हजुरहरूले लाइक, कमेन्ट, सेयर र सब्सक्राइब पनि गरिदिनु होला गाइस। थ्याङ्क यू, बाइ बाइ।